नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, हुन त यो देशमा सङ्घीय शासन छ जहाँ भन्ने गरिएको छ सिंहदरबारको अधिकार गाउँ नगरमा छ। न्यायिक समिति, स्थानीय प्रहरी, प्रशासन र अदालत छन् सबै जिल्ला तहमै। तर कस्तो विडम्बना, न्याय माग्न राजधानीका चोक चोक गल्ली गल्लीमा आँसु बगाउनु पर्छ, घाँटी सुकाउनु पर्छ। यहाँ चाहे उखु किसानको भुक्तानी होस्, चाहे हिंसा पीडित त कहिले मिटर ब्याजी नै किन नहुन्। यस्तो नियति छ यो देशमा। कस्तो प्रशासन व्यवस्था हो हाम्रो, जहाँ न्याय पाउनकै लागि माइती घर मण्डलामा हप्तौं धर्ना बसेर सिंहदरबारलाई न्याय देऊ भन्दै चिच्याउनु पर्ने पीडितहरू। यस्तै चिच्याइरहेका छन् नवलपरासीका मिटर ब्याजी पीडितहरू। गएको जेठदेखि मिटर ब्याजी पीडितले न्याय दे सिंहदरबार भन्दै खसाएको आँसु, पीडा, रोदनको नाली बेली सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। यो बर्खे झरीमा राजधानीमा यसरी धर्ना पटक पटक दिनु यी नवलपरासी, सुस्ता, प्रतापपुरका मिटर ब्याजी पीडितहरूको रहर त पक्कै होइन होला। तर के गर्नु, गाउँकै साहुको मिटर ब्याजीको पासोमा परेपछि यहाँसम्म आउनु पर्यो सिंहदरबारलाई न्याय देऊ भन्दै। मिटर ब्याजीले हजार ऋण दिएर लाखमाथि लाखको ऋण असुलेर घरबार उठीबास लागेपछि बाध्य भएर उनीहरू यसरी माइतीघर मण्डलामा न्यायका लागि चिच्याउन बाध्य भए। यो रिपोर्ट हेर्नुहोस्। मानिसहरू हुन् नवलपरासीको प्रतापपुर र सुस्ताका मिटर ब्याजी पीडितहरू, जो 7 दिनदेखि यही माइतीघर मण्डलामा धर्ना दिइरहेका छन् साहुको ऋणको पासोबाट मुक्त गरिदेऊ सरकार भन्दै। न्याय सरकारले देला नदेला, तर आशा छ उनीहरूलाई तमसुकको पासोमा पार्ने ती काला तमसुकधारीहरू साहुलाई कारबाही होला कि भन्नेमा। ओत लाग्ने बास र गाँस फलाउने खेतबारी नै साहुले जाली तमसुकको धरापमा पारेर उठीबास लागेपछि उनीहरूले राजधानीमा धर्ना दिन आएका हुन्। आफ्नै जिल्लातिर पनि अड्डा अदालत छन्, तर कोही कसैले उनीहरूको यो पीडालाई सुनेनन् र राजधानीमा आएर धर्ना बस्न बाध्य भए। उनीहरू बर्खे झरीको पनि कुनै प्रभाव नगरी। एउटा साहु रामनरेश गुप्ता साहुसँग मैले 4 लाख रुपियाँ ऋण लिए। त्यो 4 लाख लिएर 8 लाखको तमसुक बनायो डबलको। अनि उसलाई चाहिँ 4 लाखको ठाउँमा 8,30,000 मैले बुझाइसकेको छु। पटक पटक गरी चाहिँ मैले बुझाइसकेको छु। अनि त्यति बुझाउँदै चाहिँ उसले चाहिँ गएर म माथि मुद्दा हालिदियो। मुद्दा गरेर मेरो चाहिँ 11 कट्ठा जग्गा मात्रै हो। मुद्दा गरेर उसले चाहिँ त्यो जग्गा चाहिँ पुरा लिलामी प्रोसेसमा हालेछ। न त मिटर ब्याजीको आतंक नवलपरासीमा मात्रै पनि छैन, तराईका अन्य जिल्लाहरूमा मिटर ब्याजीहरूको आतंक नै छ, जहाँ गरिब, निरक्षर र निमुखाहरूलाई साहुकारहरूले पासोमा पार्ने गरेका छन्। मिटर ब्याजीहरूले झुटा तमसुकको बलमा उनीहरूको गरिबी, अशिक्षा र अभावमा खेलेरै उनीहरूकै घर खेत कब्जा गरेका छन्। यस्तै झुटा तमसुकबाट घर सम्पत्ति गुमाएका नवलपरासीका 80 पीडितहरू न्यायको भिख माग्दै धर्नामा छन्। यति बेला पहिलो पटक गएको जेठ 28मा उनीहरूले 2 साता धर्ना दिएका थिए। त्यस बेला सरकारले आश्वासन दिएपछि घर फर्के, तर उनीहरूले न्याय पाएनन् र न्याय नपाएपछि पुनः राजधानी फर्केर सरकारसँग न्याय देऊ भन्दै धर्ना पुनः सुरु गरेका हुन् केही दिन अघिदेखि।
गरिबी, अभाव, अशिक्षा, भोकमरीको पर्यावाची नै हो यो बस्ती भन्दा फरक नपर्ला। दैनिक ज्यालादारी गरी कमाएको थोरै पैसाले हातमुख जोड्न पनि निकै मुस्किल छ यिनी सुस्तावासीलाई। एकातिर गरिबीले थिचेर थिलथिलो पारेको कहाली लाग्दो जिन्दगी छ भने अर्कोतिर साहु महाजनको धम्की, कुटपिट र हुकुमी प्रथा उत्तिकै छ। यो गाउँको ज्यादती आजको मात्रै होइन, कानुनको धज्जी उडाउँदै सत्ता र शक्तिको आडमा वर्षौंदेखि तमसुकधारी साहुहरूले गाउँलाई कंगाल बनाउँदै आएका थिए। गाउँमा मिटर ब्याजीको समूह छ जसले सुस्ता र प्रतापपुरमा सक्रिय छ काला तमसुकको धन्दा गर्दै। उनै मिटर ब्याजीको झुटो तमसुकको फन्दामा परेका हुन् यी पीडितहरू। अब हामी त्यही साहुसँग पैसा लिएको र पैसा पनि फिर्ता 3 गुणा बेसी फिर्ता गरिदिएँ। अहिलेसम्म पैसा माग्दैछ। म सुरुमा लिए थिएँ धनुधारी चौधरीसँग पैसा 4 लाख रुपियाँ 71मा। 75मा म त्यसलाई 75सम्म 4 सालमा मैले तिर्दिएँ त्यसलाई 12 लाख रुपियाँ। त्यो चाहिँ तम्सु बनाएको थियो, विश्वासमा साहुले दिएको थियो, म पनि विश्वासमा दिएँ। यसले चाहिँ त्यहाँको दादागिरी चलाउने मान्छे हो त्यहाँको। यसले आफ्नो नाममा भनेछ कि अब त्यो साहुले 2 साल चुप लागेर बस्यो धन्दारी, भनेछ कि मलाई 14,38,000 अरू चाहियो। गरिबीका कारण हातमुख जोड्न समेत ऋण लिनुको विकल्प छैन यिनीहरूलाई। उनीहरूको यही व्यवस्थामा गाउँकै साहु महाजनले ऋण दिन्छन् पुरै बस्तीलाई। तर त्यो लाखको ऋण लाखमाथि लाखले चुलिन्छ किनकि सुदखोर साहुहरूले 3-4 गुणा रकम बढाई झुक्क्याएर तमसुक गर्न लगाउँछन् निरक्षर र गरिबहरूलाई। निरक्षर उनीहरूले तमसुकमा के कति रकम बढाएर लेखिएको छ त्यो थाहा समेत पाउँदैनन्। जब साहुले ऋण नतिरेको भन्दै मुद्दा हाल्छन् र अदालतको चिठी गरिबको घरमा तब आइपुग्छ अनि उनीहरू एकाएक हाँगाबाट खसे झैँ हुन्छन्। साहुहरूले तमसुकको पासोमा कसरी पार्छन् र दुःख दिन्छन् भन्ने पीडा हामीसँग यसरी पोखे पीडितहरूले माइतीघर मण्डलामा। पीडाले यहाँ आएको सुनिल शर्मासँग म पैसा लिएँ अनि सुनिल शर्मासँग पैसा लिएँ म 50,000 आफ्नो बिक्री गराएँ ललपूजा राखेर। अनि त्यति म 1 लाख रुपियाँ दिइसकेँ उसलाई। अनि उनको उस के अरे चेकमा सिग्नेचर छ। अनि फेरि म 1 लाखको जरियाले म फेरि 50,000 दिएँ उसलाई। 1.5 लाख भयो। अनि 20,000 15,000 18,000 गरेर 3-4 पल्ट दिएँ। अनि म के भने दाइ मलाई प्रमाण ल्याऊ के म माथि विश्वास छैन। उसले भने म माथि विश्वास छैन, प्रमाण के चाहियो? अनि पैसा ल्याउन म दिइहाल्छु। यस्तो दर्दनाक र बिचल्लीको अवस्था 1-2 परिवारको मात्रै होइन, गाउँका सयौं बढी परिवार साहु महाजनको मिटर ब्याजको धरापमा परेका छन् जो वर्षौंदेखि साहुहरूको यस्तो जालसाजीपूर्ण कुकर्मले दिनरात यस्तै गरी बिताइरहेका छन्। उनीहरूले जहाँ साहुहरूले ऋणमाथि ऋण थपेर दिएर तमसुक गराउने र झुटो कागज लिएर अदालतमा मुद्दा दायर गर्ने गर्दछन् र अन्तमा घरबास सबै उठीवास लगाउने गरेको पीडा सुनाउँछन् उनीहरू। म 10 लाख रुपियाँ लिएर गयो। म भन्यो कि मेरो तपाईँ डिस्ट्रिक्ट बन्दी मेरो पास गरिदिने। त भन्छ कि होइन मलाई 20 लाख रुपियाँ चाहियो। म भन्यो 20 लाख त मेरो सम्पत्तिको दाम छैन त म कसरी दिने 20 लाख और मेरो त 30 लाख भइहाल्छ। भन्छ कि म त तपाईँको जग्गा बेचेर म पैसा लिन्छु। यही गरेर मेरो माथि केस गर्यो। पीडितहरूका अनुसार नवलपरासीको सुस्ता गाउँपालिका 4 का सयौं परिवारलाई ठग्ने मिटर ब्याजीहरू हुन् मीना सहानी केवट, मनोज कुमार सोनार, दुरही कलवार बनारसी लगायत उनीहरूको समूह ठुलो छ जहाँ 65 जना मिटर ब्याजी ठगहरूले एउटा गाउँलाई नै कंगाल बनाएका छन्, जसका कारण अहिले पीडितहरू रुवाबासी गर्दै न्याय माग्न माइतीघर मण्डलामा धरना दिइरहेका छन्। बर्खे झरीमा पनि भोक प्यासको कुनै पनि प्रवाह नगरी। अब पूर्जा सब फसल मन के रहे के जगह नहीं बा। महंग ब्याजी में सब फंस गए पूर्जा। अब ले रानी जा एक ठाई तो मनो बेच के अब सुनील 1,60,000 में 4 कट्ठा खेते ले लेना बेच के ले लेना। मिटर ब्याजीले 1-2 परिवार मात्र होइन, सुस्ताका 100 बढी परिवारहरू यस्ता मिटर ब्याजीको ऋणको पासोमा परेका छन् जहाँ सुदखोरहरूले गाउँ नै कब्जा गरेका छन् कानुनी राज्यको खिल्ली उडाउँदै।
यसरी गाउँ नै ऋणको पासोमा पर्ने गरी गाउँमा मिटर ब्याजी धन्दा चलाउँदै आएका साउ महाजनहरू भने गाउँमै छैनन् यति बेला। यो देशमा संविधान छ, कानुन छ, सोही अनुसारका राज्यका संरचना पनि छन्, सिंहदरबारदेखि वडा तहसम्म। तर यी राज्यका संरचना यी नवलपरासीका मिटर ब्याजी पीडितका लागि न्याय दिने भएनन्। यदि राज्यका संरचना साँच्चीकै यी पीडित जस्ता जनताका लागि हुन्थे भने उनीहरू यसरी बर्खे झरीमा भोक र प्यासको कुनै प्रभाव नगरी माइती घर मण्डलामा हप्तौँदेखि न्यायको भीख माग्नु पर्दैन थियो होला। यही कारुणिक आवाजले बल्ल तल्ल सिंहदरबारको आँखा त उघारेको छ, तर पीडितहरू भने ढुक्क छैनन् कार्यदलसँग। थप प्रसङ्ग जोड्नेछौँ तर विश्रामपछि। सरकारले गएको शुक्रबार मिटर ब्याजी पीडितहरूको विषयमा अध्ययन गर्न कार्यदल गठन गर्यो। गृहका सहसचिव डाक्टर भीष्म कुमार भुसालको संयोजकत्वमा कार्यदलले आउँदो भदौ 5 गतेभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सूचना नै जारी गर्यो गएको शनिबार। तर पीडितहरू सरकारको कार्यदलप्रति विश्वस्त नभएर धरना जारी राखेका छन्। माइती घर मण्डलामा यो रिपोर्ट हेर्नुहोस्। माइती घर मण्डलामै उभिएर सिंहदरबारसँग न्याय दे भन्दै धरना दिएका यी मिटर ब्याजी पीडितको आवाज त सरकारले सुन्यो बल्ल तल्ल। सम्भवतः पीडितहरूको यो कारुणिक आवाज सुनेकै हुन सक्छ सरकारले कार्यदल गठन गरेको पनि, जहाँ सरकारले गत शुक्रबार मिटर ब्याजीका कारण उठिवास भएका पीडितको पीडा सम्बोधन गर्न भन्दै गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुसालको नेतृत्वमा कार्यदल बनायो। यद्यपि यसअघि पनि सरकारले पीडितलाई न्याय दिने आश्वासन दिँदै धरनालाई थामथुम पारेको थियो। सरकार आफ्नै बचाउमा प्रतिबद्ध नभएपछि पीडितहरू पुनः माइती घरमा धरना दिन बाध्य भएका छन्। पीडितहरूको निरन्तर धरनाको दबावमा परेको सरकारले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा कार्यदल गठन गरेको हो। तर यहाँ सरकारले कार्यदललाई घटनाको छानबिन गर्ने बाहेक अन्य कुनै कानुनी अधिकार दिएको छैन। मिटर ब्याजीसँग सम्बन्धित दृष्टिबन्धक छिनुवा पास र तमसुकलाई अवैध घोषणा गर्ने तहको कार्यदल गठन हुनुपर्ने माइती घर मण्डलामा धरनारत पीडितहरूको अपेक्षा थियो। तर पीडितहरूको माग अनुसार कार्यदल नबनेपछि पीडितहरू न्याय पाइएला भन्नेमा त्यति ढुक्क देखिन्नन्। 42 लाख मागिरहेछ। एउटा 10 लाख मागिरहेछ। के गर्ने? मैले ब्याज सहित तिरिदियो। सरकारले गरी अध्ययन र अनुसन्धान गरिने भएको छ। गृहमन्त्री पटक पटक धरना यिनै नवलपरासीको प्रतापपुर तथा सुस्ताका मिटर ब्याजीबाट पीडितको माग सम्बोधन गर्दै गत शुक्रबार सरकारले कार्यदल बनायो। तर धरनामा रहेका पीडितलाई कार्यदलमा नराखेकोमा उनीहरूले आपत्ति जनाउँदै विरोधका कार्यक्रमलाई निरन्तरता दिएका छन्। मिटर ब्याजीको पासोबाट उठिवास भएका उनीहरूको पीडा सम्बोधन गर्न सरकारले बनाएको कार्यदलप्रति पीडितले आशंका व्यक्त गरेका छन्। कार्यदलको कानुनी हैसियत स्पष्ट नभएको औल्याउँदै उनीहरूले माइती घर मण्डलामा जारी धरना कार्यक्रमबाट पछि नहट्ने बताएका छन्।
सासूले लिनुभएको थियो 50,000, सासूले 50,000 लिनुभएको थियो। मैले 3 लाख रुपियाँ दिइसकेको छु। 3 लाख दिइसकेको छु, अझै 6 लाख रुपियाँ मागिराखेको छ। यसअघि पनि सरकारले आफूहरूलाई झुक्क्याएको भन्दै अहिले बनेको कार्यदलप्रति विश्वास नरहेको उनीहरूले बताएका छन्। कार्यदलले अध्ययन, अनुसन्धान र कारबाहीको सिफारिससम्म गर्न पाउने कानुनी अधिकार नभएकाले उनीहरू विश्वस्त नभएका हुन्। मिटर ब्याजीसँग सम्बन्धित दृष्टान्त छिनुवा पास र तमसुकलाई अवैध घोषणा गरी कानुन विपरीत अनुचित ब्याज लिनेको ऋण मिना गर्न सक्ने तहको कार्यदल गठन आफूहरूको माग भएको बताउँछन् मिटर ब्याजी तथा ठगी विरुद्ध सङ्घर्ष समितिका अध्यक्ष राम सुरत गुप्ता। हाम्रो 4वटा माग छ। साहुहरूसँग जति डिस्ट्रिक्ट गरेका छन् त्यो डिस्ट्रिक्ट खारिज गर्न पर्यो, जति तमसुक छ त्यो तमसुक खारिज गर्न पर्यो, जति हाम्रो बढी पैसा ल्याएको छ त्यो बढी पैसा दिन पर्यो, जति जग्गा छिनुवा गरेका छ त्यो छिनुवा पास हाम्रो फिर्ता गर्न पर्यो। अब जबसम्म यो हाम्रो 4 बुँदा जबसम्म माग पुरा नभइदिए पनि हाम्रो केही ठेगाना छैन, 1 वर्ष पनि लाग्न सकिन्छ। अनि अर्को कुरा के छ, हाम्रो यो सहमतिको चाहिँ हामी उसमा सहमति छ। यति मात्र होइन, सरकारले गठन गरेको कार्यदलमा पीडित पक्षबाट प्रतिनिधित्व नभएको प्रति पनि पीडितहरूले विरोध जनाएका छन्। कार्यदलमा गृह मन्त्रालयका 2, नेपाल प्रहरीका 3 र राष्ट्रिय अनुसन्धान विभागका 1 गरी 6 उच्च अधिकारी सहभागी छन्। कर्मचारी मात्रै सहभागी कार्यदलले मुलुकभरका तमाम मिटर ब्याजी पीडितको समस्या हल गर्न नसक्ने उनीहरूले दाबी गरे। सुनवाई भएन भने हामी चाहिँ अब यहाँबाट जान्दैनौँ र अरू मान्छे चाहिँ थप्दैछ। अब कहाँ बन्द गर्नुपर्छ, हामी चाहिँ बालुवाटार पनि अब जाने तयारीमा छौँ। प्रधानमन्त्री निवासमा चाहिँ डाइरेक्ट चाहिँ प्रधानमन्त्रीको चाहिँ यो चाहिँ मतलब कुरा प्रत्यक्ष चाहिँ भेटघाट गरेर प्रत्यक्ष कुरा राख्न चाहिँ हामी पाए हाम्रो समस्या समाधान हुन्छ कि हाम्रो आश छ। कार्यदलमा गृहका कर्मचारी मात्रै सहभागी छन्। पीडितका तर्फबाट कोही प्रतिनिधि छैनन्, न त राजनीतिक दलको तहबाट कुनै प्रतिबद्धता जाहेर भएका छन्। त्यसो हुँदा यो कार्यदल कर्मकाण्डी मात्रै भएको उनीहरूले बताएका छन्। यसले पीडितलाई न्याय दिने भन्दा पनि पीडितलाई चोख्याउनेमा आशंका उनीहरूले गरेका छन्। कर्मचारी मात्रै सम्मिलित कार्यदलले आफूहरूले विगतदेखि नै यही माइती घरमा पोख्दै आएको पीडालाई सम्बोधन नगर्ने उनीहरूले दाबी गरेका छन्। मिटर ब्याजी पीडितहरू दिनभर माइतीघर मण्डलामा धरना दिन्छन्। सरकारसँग न्याय माग्दै उनीहरूको दिन यही माइतीघरमै बित्छ। बेलुकी उनीहरू गौशाला स्थित वनकाली फर्कन्छन्, जहाँ उनीहरूको रात बित्ने गरेको छ हप्तौँदेखि। त्यस्ता मिटर ब्याजीहरू मध्य प्रदेशका रौतहट, सर्लाही, जनकपुर, सिराहा, पर्सा, बारामा उत्तिकै सक्रिय छन्, जहाँ हजारौँ निरक्षर र गरिबहरूको उठीबास लगाएका छन् मिटर ब्याजीहरूले। त्यस्तै पीडित हुन् नवलपरासीका पनि। आफ्नै ठाउँमा कतै न्याय नपाउने देखिएपछि उनीहरू राजधानी आएका हुन्। राजधानीले पनि न्याय देला भन्नेमा अझै उनीहरू ढुक्क छैनन्। गएको जेठमा न्याय खोज्दै नवलपरासीको प्रतापपुर र सुस्ताका मिटर ब्याजी पीडितहरूले माइतीघर मण्डलामा धरना दिएका थिए। उनीहरूको धरनाले प्रधानमन्त्रीको समेत ध्यानाकर्षण भएको थियो। पीडितहरूलाई न्याय दिने आश्वासन पनि दियो सरकारले। तर उनीहरूको दोस्रो पटकको धरनाले मात्रै सरकारले कार्यदल गठन गर्यो। तर सरकारी कार्यदलप्रति पीडितहरू विश्वस्त भएका छैनन्। कार्यदलले सम्बन्धित जिल्ला प्रशासनमा निवेदन दिन भन्दै आश्वस्त पार्न गरिरहेको प्रयाससहित उपस्थित हुनेछौँ
हामी सँगै रहनुहोला। यिनै सुस्ता र प्रतापपुरवासी पीडितहरूले यसअघि गएको जेठ 28 देखि 13 दिनसम्म धरना दिएका थिए माइती घर मण्डलामा। उनीहरूको धरनालाई स्थगित गर्न सरकारले आश्वासन दिएको पनि थियो। सरकारको आश्वासन पत्याएर घर फर्किएका उनीहरूले सरकारको कतै केही छनक नदेखेपछि पुनः धरनामा फर्किए। यद्यपि सरकारले कार्यदल गठन भइसकेकाले शङ्का नगर्न आश्वस्त पार्ने प्रयास गरिरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। भदौ 5 सम्म साहुकरको नाम दिन पीडितका नाममा सूचना जारी। के भन्छ कार्यदल? हुन त सरकारबाट गठित कार्यदलले आश्वासन दिएको छ पीडितहरूलाई। पीडितहरू कार्यदलले भनेकै भरमा विश्वस्त भने भएका छैनन् अझै, किनकि विगतमा पनि यस्ता कार्यदल बन्ने र भत्कने गरेका थिए। त्यस्तै कार्यदल सरकारले शुक्रबार बनायो सहसचिव डाक्टर भीष्म कुमार भुषालको संयोजकत्वमा। भदौ 5 गतेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिने गरी कार्यदलले सूचना नै जारी गर्यो। पीडितले कागजात सहित स्थानीय प्रशासनमा उजुरी दिएमा सोही अनुसार कारबाही हुने बताउँछन् कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भुषाल। यो सबै जिल्ला प्रशासन कार्यालयहरूमा उहाँहरूले उजुरी दिन सक्ने गरी सूचना प्रकाशित गरेका छन्। आज यो कार्यालयहरूलाई फेरि उजुरी दिनको लागि पनि आज पत्रकार गरिरहेको छ, मेसेज गरिरहेको छ। अब अहिले तत्काल चाहिँ केही दिन चाहिँ उहाँहरूले आफूसँग भएका जे जे कागजातहरू चाहिन्छ उपलब्ध भएको दर्ता प्रमाणका आधारमा जिल्ला प्रशासन कार्यालयमा उजुरी चाहिँ दर्ता गर्नुहुन्छ। अनि चाहिँ 5 गतेसम्म उजुरी दर्ता भएपछि त्यो उजुरीहरूको सङ्ख्याको आधारमा सबभन्दा बढी कुन कुन जिल्लामा छन् सम्भवतः हामी ती जिल्लाहरूमा गएर स्थलगत रूपले नै पीडितहरूसँग चाहिँ छलफल गर्ने अनि प्रशासनिक संयन्त्रसँग चाहिँ छलफल गर्ने र तत्काल चाहिँ कुन लेभलबाट समस्या समाधान हुने गरी आएको छन् उजुरी कतिपय जिल्लाबाट हुन सक्ने होला, कतिपय अन्तर्निकाय समन्वय गर्नुपर्ने कुराहरू होला, कतिपय फेरि विद्यमान कानुनले नै पनि नसमेट्ने खालका कुराहरू पनि होला। ती विषयहरूमा चाहिँ हामी यकिन गर्छौँ कि स्तरमै गएर पनि हजुर। अनि त्यसपछि चाहिँ यो कार्यदलले तदनुरूप फेरि चाहिँ सिफारिस गर्नका लागि रिपोर्टहरू लेख्छ। सरकारले कार्यदललाई 1 महिनाभित्र मुलुकभरका मिटर ब्याजी पीडितहरूको तथ्याङ्क र समस्या समाधान सहितको प्रतिवेदन पेश गर्न भनेको छ। सोही म्यान्डेट अनुसार 5 भदौभित्र सरोकारवाला नजिकको कार्यालयमा सप्रमाण जाहेरी दिन मुलुकभरका मिटर ब्याजी पीडितका नाउँमा कार्यदलले शनिबार सूचना जारी गरेको छ। सरकारले पीडितलाई आश्वस्त पार्न खोजे पनि उनीहरू धरनालाई स्थगित गर्ने अवस्थामा भने छैनन्। कार्यदलले 5 भदौभित्र उजुरी दिन भने पनि मिटर ब्याजीलाई कारबाही भइहाल्ला भन्नेमा ढुक्क छैनन् उनीहरू। तर कार्यदलका संयोजक डाक्टर भुषाल मिटर ब्याजको पासोबाट उठिवास लागेका पीडितको समस्या पहिचान गरी समाधानका उपाय समेत पहिल्याउने हामीलाई बताए। प्रधानमन्त्री शेरबहादुर देउबाकै पहलमा गठित उच्च स्तरीय कार्यदलप्रति शङ्का नगर्न उनको आग्रह छ। मिटर ब्याजीबाट पीडित हुनेहरूको धरना तथा विरोध मुलुकभरबाट भइरहेको हुँदा सबैलाई कार्यदलमा समेट्न नसकिने भन्दै कार्यदलमा समेट्न नसकिएको उनले बताए। यो समस्या समाधान महत्त्वपूर्ण कुरा हो। यो कार्यदलमा चाहिँ सबैलाई चाहिँ समेट्दै लैजाने भन्ने कुरा कार्यदल आफैमा चाहिँ सानो कार्यदल हो, जसले चाहिँ कानुनीदेखि लिएर विद्यमान चाहिँ कानुन कार्यविधि लगायतका कुराहरू चाहिँ गर्छ। एकदमै एकाडेमिक तरिकाले चाहिँ काम गर्ने चाहिँ कार्यदल हो, जसले देशैभरिका समस्या बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब रिप्रेजेन्टेटिभ देशैभरिको चाहिँ कसैले दाबी गरेर हामी चाहिँ देशैभरिको चाहिँ प्रतिनिधित्व गर्छौँ भनेर चाहिँ आउन सक्ने अवस्थामा चाहिँ यहाँले भने जस्तो त्यताको पनि प्रतिनिधित्व राख्नु चाहिँ सम्भव हुन्थ्यो। अहिलेको स्थितिले के हो त भन्दा प्रत्येक ठाउँमा पीडितहरू हुनुहुन्छ, प्रत्येक पालिकामा हुनुहुन्छ। कसलाई चाहिँ कार्यदलमा राख्ने कसलाई नराख्ने भन्ने कुरा सजिलो विषय होइन।
प्रधानमन्त्रीकै पहलमा उच्च स्तरीय कार्यदल गठन भएकाले आशंका नगर्न सरकारले प्रस्ट्याएको छ। तर यता कानुनका जानकारहरू भन्छन् कडा कानुन भए पनि फितलो कार्यान्वयन हुने गरेको बताउँछन्। प्रभावकारी कार्यान्वयनको अभावमा सधैँ यस्ता समस्या बल्झिरहेको छ उनीहरू भन्छन्। त्यसकारण मिटर ब्याजीको ठगी धन्दा सदाका लागि बन्द गर्न सरकार जिम्मेवार बन्नुपर्ने बताउँछन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। एउटा पहिलो कुरा त यो कानुनको गम्भीर उल्लङ्घन भएको स्थिति छ, किनभने अब कानुनले नै 10% भन्दा बढी ब्याज चाहिँ लिन मिल्दैन। त्यो कानुनले नै त्यसलाई निषेध गरेको छ, वर्जित गरेको छ। अब अहिले यो मिटर ब्याज भन्ने यो नयाँ फेरि शब्दावली आयो, यो पुरै माफिया तन्त्र हावी गरे। अब यो प्रक्रियामा हामीले के देखिरहेको छौँ भने एकदमै सत्ताको ग्यालेरीसँग एकदमै नजिक भएका व्यक्तिहरू, त्यहाँ टाँसिएका व्यक्तिहरू, तिनीहरू पनि यो प्रक्रियामा चाहिँ के छ भने इन्गेज छ, उनीहरू पनि यो प्रक्रियामा चाहिँ के छ भने इन्भल्भ छ। पावरफुल व्यक्तिहरू, सांसदहरू, जनप्रतिनिधिहरू, इभन पूर्व मन्त्रीहरू पनि यस किसिमको चाहिँ एक्टिभिटिजहरूमा इन्भल्भ छन् र ठुल्ठुला व्यापारीहरू पनि यो किसिमको चाहिँ धन्दामा इन्भल्भ छन्। अब एउटा व्यापक चाहिँ के छ भने यो यस किसिमको एउटा लेनदेनको नाममा व्यापक चाहिँ के छ भने ठगी भइरहेको अवस्था छ र यसमा के भइदियो भने यो मिटर ब्याजीहरू यो वेल कनेक्टेड छन्। उनीहरूको के हो भने यो प्रहरीहरूसँग मिलोमतो छ, अरू पावरफुल व्यक्तिहरूसँग मिलोमतो छ र त्यसले गर्दाखेरि के भइरहेको छ भने यो उनीहरू कानुनको दायरामा आउँदैन। आखिर यो त कानुनले तोकेको भन्दा अत्यधिक ब्याज लिने र दिएको ऋणभन्दा चाहिँ कैयौँ गुणा घर खेतै खाइदिने। अब यस्तो स्थितिमा त व्यापक यो ठगी हो नि त। ठिक छ, यो लेनदेनको कुरा हुँदैन, तर ठगीमा मुद्दा चलाउनुपर्छ, ठगीमा मुद्दा चलाउन सक्छ। अरू पनि के छ भने अब यो सङ्गठित अपराधमा मुद्दा चलाउन सक्छ, किनभने धेरै मान्छेहरू इन्भल्भ भएर यो काम गरिरहेको छ, वेल कनेक्टेड छन्। त्यस कारण के हो भने यो सरकार चाहिँ यो एडमिनिस्ट्रेसन प्रहरी चाहिँ के छ भने एकदमै फितलो भयो र धेरै केसहरूमा के देखिन्छ भने मिटर ब्याजीहरू नै धेरै हदसम्म प्रहरीकै मान्छे पनि छन् या प्रहरीकै आडमा यो कुरा भइरहेको छ। त्यस कारण के छ भने उनीहरूलाई कारवाही नभइरहेको अवस्था। मिटर ब्याजी पीडितको चरको दबावपछि कार्यदल गठन गर्ने तहसम्म पुगेको सरकारले पीडितलाई न्याय देला या नदेला त्यो भोलिका दिनमा थाहा होला नै। तर यो सत्य हो कि मिटर ब्याजीको नाउँमा गाउँ कंगाल बनाउनेहरूको विरुद्ध आवाज बालुवाटारसम्म पुग्यो। यसअघि प्रधानमन्त्री देउबाले मिटर ब्याजीलाई पक्राउ गरी कारवाही गर्न गृहमन्त्री र प्रहरी प्रमुखलाई निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री देउबाको समेत ध्यानाकर्षण भएको यो विषयमा सरकारले अलमल गर्दै आएपछि पीडितहरू विश्वस्त हुन नसकेका हुन्। जग्गा बा 6 कट्ठा कुछ धुरेक, 5 कट्ठा कुछ धुरेक, 3 कट्ठा कुछ धुरेक, 1 कट्ठा 13 धुरेक, 1 कट्ठा के घर बा, सब छिन्ना पास करा ले बाना। पैसा उनके तिराइल बा गन्ना खेती में से, केला खेती में से, लड़का विदेश गई 22 लाख रुपया तिरा गई बा। 22 लाख रुपया तिरले के बाद से श्रीमान हिसाब कराए गए ना तो कहता है कि 29 लाख चाहिए। देशभर यस्ता मिटर ब्याजीहरू कति छन्, कहाँ कहाँ छन्, त्यो सरकारसँग अहिलेसम्म कुनै अभिलेख छैन। यस्ता मिटर ब्याजी धन्दा यस वर्षको मात्रै होइन, विगतका वर्षहरूमा पनि सयौं पीडितहरू मिटर ब्याजीहरूबाट लुटिएका थिए। नवलपरासीको घटना त एउटा उदाहरण मात्रै हो। देशभर यस्ता धन्दाको जालो विस्तार भएकाले पनि सरकारलाई कानुनी दायरामा ल्याउन असहज भएको हो। यसैमा पनि प्रक्रियागत झन्झट ढिलासुस्तीका कारण पनि मिटर ब्याजीहरू उम्कने सम्भावना उत्तिकै हुन्छ। त्यसकारण समयमै मिटर ब्याजीको ज्वरो नउखेल्ने हो भने कालान्तरमा राज्य नै समस्यामा पर्ने बताउँछन् अधिवक्ता नेवल चौधरी। कानुनी प्रावधान हेर्दाखेरि अब ठगीमा जानको लागि अब कानुन व्यवस्था रहेको नै छ। जस्तै अब मुल्की अपराध संहिताको दफा 200 मुल्की अपराध संहिता 2074 को दफा 249 अब 49 ठगी गरेको कुराहरू प्रश्न व्यवस्था गरेको छ र यो लेनदेन महलमा पनि अब मुल्की देवानी संहिता 2077 को मा पनि प्रश्न व्यवस्था रहेछ। 10% भन्दा बढी ब्याज लिन नपाउने भन्ने प्रश्न व्यवस्था रहेको छ। अब सरकारले अब यो नोटिस जारी गर्यो, नोटिस जारी नगर्दा पनि सरकार यदि प्रमाणबाट व्यक्तिको गुनासोबाट यदि ठगी गरेको क्रिया देखिन आएको छ भने 10% भन्दा बढी ब्याज लिएको देखियो, पीडितको गुनासो छ भनेपछि जतिसुकै बेला पनि कारवाही गर्न सकिन्छ।
अब यसलाई सरकारले कति इनिसिएसन लिने भन्ने कुरा सरकारको अब चासोको र भनौँ न प्रायोरिटीको विषयमा पर्न आउँछन्। त्यसमा हदमेत लाग्दैन कि जहिलेसुकै पनि नाच्दिन पाइन्छ। 10% भन्दा बढी ब्याज यदि लिएको र देखियो भने जहिलेसुकै पनि त्यो उजुर गर्न पाइन्छ होइन। त्यो कानुन व्यवस्था प्रशासन देवानी प्रकृति हो। अनि 10% बढी लियो भनेपछि के हो, ठगेको प्रकृति भयो, ठगीतिर पनि लान मिल्यो। त्यस कारणले यस्ता कुराहरू अब 478 भनेको मुल्की देवानी संहिता 2074 को दफा 478 10% भन्दा बढी लिन पाइँदैन भने प्रष्ट कानुन व्यवस्था रहेको छ। तर यो इस्यु के भयो भने 10% भन्दा बढी भनेको अब 60, 70, 80, 35 कति लिएको होला। अब त्यो फेरि यो 6 महिनामा सालाको गर्ने चक्रवर्ती ब्याज कम्तीको ब्याजको ब्याज दिने जुन आइरहेको कुरो त्यो चाहिँ बिल्कुल गैर कानुनी हो। त्योभन्दा अगाडिकै नै इस्युहरू हो। तर अब मान्छेले वर्षौँदेखि ब्याजका ब्याज तिर्दै गए, त्यो पनि उसले अहिले साला गराउन सकेन भने सडकमा आएको। अब घर बार अब जग्गा जमिन सबै निलाम भइसक्यो, त्यो पनि उठ्न सकेको छैन, ऋणबाट उन्नति पाउन सकेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब अलिक ठुलो भोलामा आउन लागेको हो। सरकारले यसलाई चाहिँ के भन्नु चासोको विषय लिएर नियन्त्रण चाहिँ गर्नै पर्छ। यदि गर्न सकेन भने यो अलिकति जटिल विषय हुन जान्छ। सरकारलाई पछि पनि अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। विगतमा पनि सरकारले मध्य प्रदेशका जिल्लाहरूमा मिटर ब्याजको आतंक फैलाउनेहरूलाई नियन्त्रणमा लिएको थियो। कानुनी कारबाही भए पनि केहीले सहजै उन्मुक्ति पाएका नजिर पनि छन्, जसले गर्दा पीडितहरू आश्वस्त हुन नसकेका हुन्। यसर्थ सरकारले यस्ता मिटर ब्याजीको अवैध धन्दालाई सदाका लागि रोक्न यसपटक निर्मम भएर लाग्न जरुरी छ, जसले सरकारप्रतिको पीडितहरूको भरोसा पलाउनेछ भने कानुनी राज्यको अनुभूति समेत पक्कै दिनेछ। यति गम्भीर समस्याप्रति पनि सरकारका निकाय मौन बसिदिँदा अहिले मिटर ब्याजीहरूको आतंक देशभर मौलाएको छ। विशेष गरी मधेसका अधिकांश जिल्ला र पश्चिम तराईमा पनि यो समस्या डरलाग्दो गरी विस्तार भएको छ। यस्तो मिटर ब्याजी धन्दा जसले दर्जनौं गाउँहरू कंगाल भएका छन्, हजारौं परिवार घरबार विहीन भएका छन् भने सीमित मिटर ब्याजीहरू मालामाल भएका छन्। रातारात जसले आर्थिक शोषण, आर्थिक लुटसँगै आर्थिक अपराधलाई समेत बढावा दिएको छ। यसर्थ यति बेला तापके तातेको छ। यही मौकामा देशभरबाट यस्ता मिटर ब्याजीहरूको उन्मूलन गर्न अब आइतबार नकुरोस् सरकारले। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।